सो गाइस आज चाहिँ हामी होइन बासुकी नाग भन्ने डाँडामा जाँदैछौँ है। अस्ति न्यू इयरको भिडियो हालेको थियो नि, अनि सो मेनी अफ यु गाइज वेयर आस्किङ कि बनेपाबाट कहाँबाट जाने हो भनेर होइन। सो बनेपा आएको छु होइन। अब यहाँबाट साथीलाई 60-61जना त्यो सँगै जानुपर्छ। त्यो त्यहाँ पसलमा छ भने जस्तो लाग्यो, पसलमा भेटौँ अनि त्यहाँबाट सँगै जानुपर्छ। सो हामी अहिले चाहिँ जाडो बाटोमा छौँ होइन। जाडो बाटोमा छौँ मैले, अनि यहाँ नाला भएर जाने हो होइन जानु चाहिँ। अब नालो बाटो थाहै होला होइन, त्यहाँबाट नाला भएर अनि सेरा हुँदै उता माथि गाउँबाट जानुपर्छ कि आई थिङ्क मेबी 30 मिनट्स अर 45 मिनट्समा पुग्छु होला। अस्ति त बिहानै गएको थियो, यादै भएन टाइम होइन। मेबी त्यस्तै 30 मिनट्समा पुगे जस्तो लाग्यो। लेट्स पिक हिम अप अनि जाउँ। आइसकेछ ल, यही हो ब्रदर होइन। जाउँ जाउँ जाउँ। अब यहाँबाट हामी नाला हुँदै अनि बासुकी नाग डाँडामा पुग्छौँ। अब मेरो अहिले हुस लगाइरहेछ है। अब कस्तो देखिन्छ भ्यू चाहिँ थाहा भएन, बट लेट्स होप अलिक क्लियर भ्यू आओस् होइन। अब यो नाल्दो बाटो भयो है, यहाँबाट चाहिँ सिधै काठमाडौँ जाने भयो। अब यहाँ नाल्दो बाटो भएर हामी नाला पुगेर होइन त्यहाँ पुगेर जान्छौँ। यही चिज हिजो के भन्छ गाडीले टुक्क छुइदियो, पुरै ब्ल्याक भइदियो। अब टाइट गर्नुपर्छ एकचोटि नाला पुगेर। त्यहाँ एकजना भाइलाई पिकअप गरेर अनि त्यहाँ पिकअप गर्नु यसको किट निकालेर मर्मत कार्यक्रम गर्नु पर्ला जस्तो। किनकि अब मेरो त खोइ कहाँ राखिराखेँ मैले, मेरो किटै हरायो है। सो अब त्यसैले भए पनि गर्नु पर्ला नि त होइन, जे छ त्यसैबाट गर्नु पऱ्यो। जमजम यो आउँदैछ पछाडि, मस्त देखिएको छ कि छैन। छ द्वीप पनि नालाको बाटो चाहिँ यस्तै हो होइन। अब हल्का हल्का अफरोड छ। जोस् नाला पुगिसकेपछि चाहिँ बाटो राम्रै छ। जोस् उता माथिसम्म जानलाई पिच छ पुरै। आहा हिलो यार, हिजो भर्खर बाइक पखाल्ने हिलोमा लाग्ने बित्तिकै मनै कुटुक्क हुन्छ यार। मरी पखाल्या छ होइन, पुरै एउटा एउटा पार्ट्स छुट्याएर होइन। अनि अब यहाँ अनि हिलो हुँदाखेरि अलिकति झेउ लाग्ने के। अब आज चाहिँ माइक चाहिँ यो ज्याकेटमा अट्याच गरिरहेको छु होइन। लेट्स सी होइन, इयर नोइज आउँदैन कि जस्तो लागिरहेको छ मलाई। तर अरू नोइज चाहिँ एकदमै आउँदो रहेछ। यो माइकले एकदमै धेरै क्याप्चर गर्ने रहेछ क्या, सेन्सिटिभ नोइजहरू सेन्सिटिभ रहेछ पुरै। नोइज पुरै क्याप्चर गर्ने रहेछ, राम्रै हो। अब टक्क लाएर केटाले पिकअप गरिन्छ। झन्डै उठे। त्यसपछि अनि गइन्छ बासुकी नाग डाँडा। त्यहाँबाट चाहिँ जे होस् होइन, नगरकोट पनि जानु मिल्न चाहिँ। अब हेरौँ नगरकोट जाने भन्यो भने केटाहरू गइदिउँला नगरकोट पनि, के छ र होइन। आज शनिबार त हो, शनिबारै त हो रमाइलो गर्ने। अरू दिन त काम गर्नु परिहाल्यो। लेट्स सी के भन्छ। त्यहाँबाट नगरकोट जाने बाटो हामीलाई पनि थाहा छैन। थाहा चाहिँ अब जानु मिल्छ भनेको छ, बाटो जानु त होला नि होइन। लेट्स सी। सो तपाईँहरू जाने बेला चाहिँ यताको यो छ नि राइट साइड भएर जानु होला है। यताबाट गएर बस पार्क देखिन्छ, अहिले बस पार्क देखाइदिउँ ल। यताबाट गयो हुन्छ। अहिले पिकअप गर्नुपर्ने भएकोले चाहिँ सायद यसो गरौँ। ओए त इसालाई लिएर उता आइज नि त है, बस पार्क आइज है। ल बस पार्क आइज है। ल अब भाइलाई उतै लिएर आउँछ, म चाहिँ यहाँ तपाईँहरूलाई बाटो देखाउँछु होइन। अच्छा सो यो
यो बाटो भयो हैन यो बाटो गएर हामी टक्क उमा पुग्छौँ हैन ए झन्डै कुखुरी कहाँ भएको नि त चिकन तन्दुरी खानु पर्थ्यो कि अब बासुकी नाग गएर यही कुखुरा समातेर क्या अब यहाँ एकछिन कुर्नु पर्यो तिनीहरूलाई तिनीहरूले भाइलाई लिएर आउँछ अरे भन्दैछ एकछिन अब कहाँ बसेर कुर्ने भन्ने कुरा यहाँ बसेर अनि टक्क लाएर यहाँबाट अनि जानुपर्छ बनेपा नगरपालिका यहाँ छ नगरपालिका रुकुम त्यो आउँछ अनि जानु पर्ला 2 hours later अब माइक यही हो गाइस माइक अट्याच गर्यो यहाँ म रिकर्ड गर्यो अनि पछि मिलाउने हो अब के भन्छ ल गरी पर्यो जम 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 के कुरा भइरहेछ यहाँ सर्भिसिङ मिलाएन यता मिलाएन यसको चाहिँ अगाडिपट्टि ठेल्नुपर्ने रहेछ है ठेल्ले होइन मेरो पछाडि हो लगस्टार भइसक्यो नि ए बनिया पुगेर आइसक्यो हिजो त काठमाडौँ फर्किने बेलामा गाडी कोसा यता गाडीले होइन चुस्स छुइदियो पुरै मिररै घुमिदिरहेको मैले त पेजै गयो भनेर बसेर गएको रहेनछ यो बाटो कहीँ छुट्याउनु पर्दैन होइन सकेसम्म चाँडै पुगौँ भन्ने कुरा हो त ब्याट्रीको क्यामेराको पनि ख्याल गर्नु पर्यो हरू पनि जाने होइन है गाइस राइटै राइट पुरै यहाँबाट पनि राइट यो पुल कट्ने अनि हामी सेरा बस्तीमा आइपुग्छौँ होइन त्यो गर्नु पर्यो माइलेज राम्रो पाउनु पर्यो बाइकको होइन पेट्रोल महँगो छ यहाँबाट चाहिँ होइन लेफ्ट टर्न लिने हो होइन यहाँबाट लेफ्ट टर्न लिएर जाने हामी यहाँबाट चाहिँ हल्का ग्राभल छ त्यो बाटो नराम्रो छ होइन ग्राभल छ पुरै त्यो अगाडिको नि हाम्रै हो ऊ पनि हामीसँग आएको हो त्यो पनि हामीसँग आएको हो होइन सोधेको त्यतै गइरहेको छ अनि त पुरै बिहान आएको थियो नि होइन बिहान आएको बेलामा त पुरै केही थाहा नभएर क्या जङ्गलको बिचमा गएको होला भनेर भन्दा नि आएको पछि फर्किने बेलामा त पुरै बस्ती रहेछ क्या राति चाहिँ पुरै बिहान जाने बेला त पुरै डर लागिरहेको थियो भाग आउँछ कि भन्ने सोचिरहेको थियो होइन बिहानै गएको थियो नि त 5 बजे अन्डा काट्नु थियो अनि गएको त पछि फर्किने बेलामा त उज्यालै भएको थियो नि त अनि ल यो त बस्ती पो रहेछ पुरै अनि साइको भइदियो क्या बोट सिधै है यो पनि यो जङ्सनहरू बरु सिधै पुरै होइन बाटो जाने सिधै बाटो नसोधिकन होइन त्यस्तो विधि झुक्किने टर्निङ छैन सिधै बाटो जाने त्यो त टर्निङ हुन्थ्यो होला त्यहाँबाट पनि सिधै आउने हो है ठुलो बाटो जाने हो पुरै डर बाइक ल्यायो भने अफरोड जानलाई अफरोडको रमाइलो पनि लिन सकिन्छ यहाँ होइन रमाइलो छ नि यति बाटो भयो भने नजिकैको एउटा भ्यू टावर जस्तै भएको ठाउँ बनाए पनि हुन्छ यो है यस्तो खतरा देख्छ भ्यू बिहान बेलुका है दामी देख्छ क्या त्यहाँ पनि एउटा भ्यू टावर पाउँछ होला अब छिटै अफरोड कतिको भाइब्रेसन भइरहेछ क्या अरे यहाँ क्यामेरामा त पुरै भाइब्रेसन भइरहेको होला
नि टप पाइन्छ जुन भ्यू देखिन्छ नि त्यसले हल्का गुज बम्स दिन्छ क्या रमाइलो छ त्यो के अरे हेरौँ न यो कस्तो रमाइलो अब यस्तो शान्त यस्तो ठाउँमा चाहिँ अब गाडीहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि कारहरूलाई होइन अदरवाइज बाटो राम्रो छ त्यस्तो बित्ति नराम्रो पनि भन्नु मिल्दैन यस्तो बाटोलाई होइन राम्रै हो यो बाटो कस्तो कस्तो अफरोड त गइया छ होइन यो अफरोड त किन कि जस्तो लाग्छ क्या एन्ड वी आर नियरली दियर है पुग्न लागिसक्यो नजिकैको अलिकति होइन हुन्छ नि भ्यू पोइन्ट क्या अब टाढा जानै पर्दैन बनेपामै छ हाम्रो होइन यहाँबाट पनि दामी भ्यू देख्छ होइन पिकनिक स्पट छ मन्दिर छ होइन अब प्यारेन्ट्सहरूलाई लिएर आए पनि भयो होइन पुरै अब गर्लफ्रेन्डसँग यस्तो घुम्न आए पनि भयो भ्यू हेर्न होइन केटाहरूसँग बिहान बिहान सनराइज हेर्न आए पनि भयो सनसेट हेर्न आए पनि भयो होइन जे गरे पनि भयो क्या ब्रो डिस्टेन्स धेरै छैन नि त सो रमाइलो छ नजिकैको हामीलाई पनि थाहा थिएन है नजिकैको अब यो त नगरकोट भन्दा पनि नजिक छ कि अनि एन्ड वाइ नट के होइन गाइस अब घुम्ने नै सबै घुम्ने नै हो सबैजना होइन जहाँ गए पनि एउटा जर्नी त हो सर्ट जर्नी विथ ब्युटिफुल डेस्टिनेसन हो क्या चाहिँ त्यस अहिले माथि पुगेर कस्तो भ्यू देख्छ त थाहा छैन होइन बट मर्निङ भ्यू दामी छ गाइस दामी मर्निङ भ्यूको त नो कम्प्लेन्स होइन वर्थिट हुन्छ क्या अहिले चाहिँ हल्का सुस लाग्छ होइन पाहाड कट अहिले नि पाहाड कट टेरिङ होइन 1 2 3 4 5 6 होइन दामी देख्छ क्या माथि पुगेपछि झन् दामी देख्छ क्या यहाँ अरू होइन लजहरू पनि बन्न लाग्छ यहाँ होइन दामी दामी लज ठुल्ठुलो लजहरू बन्न लाग्छ रिजोर्टहरू बन्न लाग्छ यहाँ होइन बन्दैछ जे होस् अब 1 वर्षमा चाहिँ होइन खतरा डेस्टिनेसन प्लेसै हुन्छ होला यो सायद एउटा मिस्टर बिस्टको स्टिकर ल्याएर यहाँ बासुकीमा टाँच्नुपर्ने होइन फर्स्ट मोटो ब्लगर टु रिच के अरे बासुकी नाग भनेर थाहा हुन्छ नि त होइन भनेको अब आफूसँग स्टिकरै छैन खोइ स्टिकर नभए के गरिरहेको त मिटर भएर के किलोमिटर हेर्नु बिर्सेँ यार टाइट डिस्टेन्स चाहिँ भन्न सकेन है गाइस मैले म तल जाने बेलामा चाहिँ हेरिदिउँला अहिले मैले बिर्सिरहेँ क्या एक्साइटमेन्टमा होइन टाइम चाहिँ हेऱ्यो किलोमिटर हेर्नु बिर्सिरहेँ क्या अहिले ठ्याक्कै होइन 11मा आएको थियो अहिले 23 भनेपछि बनेपाबाट लगभग 30 मिनट्स अहिले 30 मिनट्स 30 मिनट्समा यहाँ पुग्यो 25 मिनट्स टु 30 मिनट्समा यहाँ पुग्यो हामी अनि सेराबाट चाहिँ ओन्ली 11 मिनट्स भयो है भर्खरै किन बाइकमा हावा नपुगे जस्तो फिल भइरहेछ रिजर्ट बन्दैछ ठुलो केटाहरूले पनि याद गर्दैन मेरो टायर है अब पुग्नु आयो हामी यो पछि हेरौँला अब दिउँसोको भ्यू चाहिँ त्यही हो अब हुसुसुसु लाग्छ है अलिकति राम्रो देखिँदैन बट पर्फेक्ट इन द मर्निङ यस्तो दामी देख्छ यस्तो दामी देख्छ होइन क्रिएट नगरौँ क्या पापाले त तिनमै तान्छ नि दामी छ पापा चाहिँ अब यो 3मा तानेर के भयो त भन्ने एउटा खालको के कुरा हुन्छ भन्दाखेरि होइन अब 3मा तान्यो भने चाहिँ होइन तपाईँहरूको माइलेज धेरै दिन्छ क्या अब बाइकले उकालोमा पनि धेरै माइलेज खाँदैन कि अब किनकि लो रेपमै गइरहेको हुन्छ नि त स्पिड अलिकति धेरै डिस्टेन्स कभर गरिरहेको हुन्छ लो रेपमै अनि माइलेज कम खाने भयो क्या त्यस्तो गर्दाखेरि अब नर्मल्ली अब 2 गियर 1 गियरमा हालेर चलाइराख्नु पऱ्यो भने त के हुन्छ त भन्दाखेरि अब धेरै एक्सिलेटर अलिक धेरै बटाउनु पर्छ एन्ड यु नो द्याट मोर द एक्सिलेटर लेस द माइलेज होइन मन्दिर चाहिँ पुग्यौँ होइन बासुकी नागको मन्दिर चाहिँ यहाँभित्र छ Oh my god! दामी देखिरहेको छ ल गाइस हिमाल त एज अस्ति बिहान भन्नाले कता देखिरहेको छ ल
यस्तो कोडालो है गुज बम यार आई एम गेटिङ गुज बम गाइज गुज बम कत्रा आइरहेको छ कि हिमाल चाहिँ कडा भइरहेको छ अस्ति बिहान भएर टाइम देखिरहेको छ है कस्तो खतरा देखिरहेको के भयो अरे ओ माई गड गाइज हिमाल त यस्तो दामी देखिरहेको छ होइन क्यामेराले पुरै उ चाहिँ गर्न सकिरहेको छैन सेटिस्फाई चाहिँ गर्न सकिरहेको छैन यो भ्यूलाई होइन बहुत दामी देखिरहेको छ दामी हाइट ओ आई एम गेटिङ द चिल्स राइट वी आर एट बासुकीनाग सेकेन्ड टाइम आयो त्यही पनि दामी लाग्यो भ्यू अस्तिबाट अझै धेरै हिउँ पऱ्यो क्या है त्यो साथ देखिँदैन कि होइन यहाँबाट सनराइज चाहिँ देखिन्छ दामी अनि सनराइज र एट द सेम टाइम होइन यो पुरै माउन्टेनको भ्यू हेर्दा चाहिँ वर्थ इट हुन्छ पुरै अस्ति हामी यहाँबाट आएको थियो ल अहिले क्याम्पिङ स्याम्पिङ गर्नलाई नै हुन्छ यहाँ आफ्नो सुरक्षा आफै गरौँ क्याम्पिङ गर्न चाहिँ हुन्छ टक्क अस्ति हामीले चाहिँ यहाँ बसेर फोटोहरू खिचेको थियौँ होइन जुन त्यो न्यु इयरवाला छ नि यसरी यहाँ यसरी बसेर खिचेर ओ माई गड यार अहिले सुलाएर देखाएको छैन केही पनि त्यहीँबाट निस्किन्छ सन होइन दामी देख्छ दामी अनेकहरूको टावर कुन भएको थियो उयो हो खोइ टावर देखाएको छैन त जस अनेकको टावर चाहिँ त्यहाँभन्दा मुनि रहेछ हामी अनेकको टावरभन्दा माथि छौँ पेन्टिङ जस्तो देखिरहेको थियो यो त त्यही त यहाँदेखि त्यहाँसम्म माउन्टेन रेन्ज छ होइन अब कुन कुन हिमालय थाहा छैन तर बब्बाल देखाएको छ ल अस्ति बिहान आउनुभन्दा अहिले आएको चाहिँ एकदम ओठिलो भयो एकदम रमाइलो भयो रमाइलो फिल भइरहेछ केटाहरूले अब डान्स हान्छ होला यहाँ अब भ्यू टावर पाउँछ टक्क लागेर दामी उयो चाहिँ नगरकोटको टावर हो यहाँ नगरकोट पनि गएर आउने हो र है सान मेरोमा ब्याट्री सकिन लाग्यो तर तपाईँको दामी आएर है खिच्दै एउटा फोटो लाग्छ फोटो हाल्नु अहिले क्यामेरा ब्याट्री कति हेरौँ थ्री 360 हानेको पल्टीतिर एकछिन यो म ब्लग पनि हाल्छु त्यो केटा होइन यहाँबाट चाहिँ होइन अघिल्लोबाट सिधै यता माथिबाट आएको हो हामी होइन यहाँबाट गइरहेको भने चाहिँ नगरकोट पुग्छ भन्ने केटाहरूले भनिरहेको छ होइन अब मलाई थाहा छैन भाइहरू चाहिँ गइसकेको रहेछ त्यही पनि अब हामी नगरकोटसम्म पनि पुगेरौँ यो बाटो नगरकोट चाँडै पुग्नु रहेछ भने त बाटो खतरा हो नि यही बाटो मात्र आए पनि पुग्छ बनेपाबाट भक्तपुर पुग्नै पर्दैन के त्यस्तो खत्तम बाटो छ होइन त्यसमाथि जाम हुन्छ त्यहाँबाट होइन भ्यू पनि केही देखिने होइन यहाँबाट ल भ्यू स्यु जाम केही छैन सर आयो सर गयो होइन गाइस सर जान पाइन्छ हामी ए हस् त यहाँ पुरै ट्रेनिङ भइरहेको रहेछ आर्मीको होइन ल फेरि दुइटा बाटो आयो होइन नगरकोट जाने चाहिँ कता हो तलै हो है नगरकोट जाने चाहिँ यता तल
ल केटाहरूले तल भन्यो हामी तलै गयो है त ल बठान हिँडेर त यहाँ पो आउनु रहेछ आर्टिस्टहरू पनि रहेछ आर्मीमा है ओ माई गड ब्यारेक होटेल पनि रहेछ एउटा यहाँ होटेल व्हाइट टेन्सन रे यो व्हाइट टेन्सन भनेर कहाँ थियो पहिला अनि यहाँ छ रे अनि यहाँ छ रे आर्मी ब्यारेक पुरै छ यहाँ पुरै कलोनी नै छ क्या है माथि पुरै बस्ती जस्तो देखिरहेको है रिसोर्ट गाइज रिसोर्ट यही हो अब एकछिन हामी चिया खान्छौँ अनि चिया खाएर अब नगरकोट जानलाई भ्लग स्टार्ट गर्नु पर्ला सो गाइज होइन चिया खाएर चाहिँ निस्क्यौँ बट मेरो क्यामेराको ब्याट्री चाहिँ सकेछ ब्याट्री सक्यो के गर्नु त ल हेरौँ कहाँसम्म खिचिन्छ त्यसपछि मोबाइलबाट हान्नुपर्छ हल्का फुल्का तलबाट जाने हो माथिबाट तलबाट ल तल जाने ल यहाँबाट दुइटा यो व्हाइट टेन्सन होटेल व्हाइट टेन्सन छ हाम्रो यहाँ होइन सानो रमाइलो चिया खानु हो यहाँबाट चाहिँ माथिबाट गए पनि हुन्छ है तलबाट गए पनि हुन्छ है यहाँबाट दुईटा बाटो छ दुईटा बाटो जहाँबाट गयो भने नगरकोट पुगिँदो रहेछ अब भ्लग चाहिँ स्टार्ट गरिदिइराखौँ कहाँसम्म खिच्छ नगरकोट पुगेपछि एक दुई चेक गर्नु पर्ला होइन चार्ज त गरेको थिएँ मैले बिहान एउटा मात्रै ब्याट्री छ होइन कसरी सक्यो क्या नतिकै हो कि के हो चिसोले हो कि केले गर्दा हो ब्याट्री त्यत्तिकै न 1.5 घन्टा हो नि त ब्याकअप अनि अब 1.5 घन्टामा के गरी खिच्ने यार गाह्रो छ क्यामेरा एउटा ऊ चाहिँ कता हो फेरि अब माथि जाने ल माथि जाने क्रस फायरहरूलाई चाहिँ रमाइलो लाग्छ ल यो बाटो आफ्नो क्रस फायर छैन ओहो खिचिरहेको छ केटोले नगरकोटको बाटो आइपुग्यो ओ माई गड केटा हो ओ यहाँ आइपुग्दो रहेछ ल सही हो नगरकोट आइपुग्यो माथि हामी नगरकोट टावर पुग्ने ठाउँमा आइपुग्यो है यहाँ आइपुग्दो रहेछ यहाँ आइपुगेपछि त बाटो थाहै होला सबैजनालाई है सिधै गयो टावर पुगिहाल्छ सो या गाइज यहाँ आइसकेपछि चाहिँ हाम्रो क्यामेराको ब्याट्री डेड भएछ सो अगाडि भ्लग कन्टिन्यू गर्नु पाएन त्यसपछि हामी यहाँबाट नगरकोट गयौँ अनि देन वी रिटर्न ब्याक होम सो दिस मच फर टुडे गाइज एन्ड डोन्ट फर्गेट टु हिट द लाइक बटन subscribe and also click the bell icon.